बोलाउँछ रे? उसले होइन, मैले बोलाएको। बस न। राधा, चमेलीलाई मैले एउटा जब खोजिदिएको छु। भोलिबाट ऊ काममा जान्छ। तिमी खुसी छौ नि होइन? खुसी खुसी मात्रै होइन, म धेरै खुसी छु। धन्यवाद मालिक साहब। हजुरहरूको त यो भ्युज अनुसार चाहिँ युट्युबबाट मात्रै धानिन सक्ने अवस्था छ कि छैन होला, किनकि सबै दिग्गज कलाकार हुनुहुन्छ, पे राम्रै गर्नु परेको छ होला। अहिले चाहिँ टेलिभिजन अथवा एजेन्सीलाई छाडेर युट्युब मात्रै भन्यो भने धान्न सक्ने अवस्था छ कि छैन, र युट्युबले कतिको तपाईँहरूलाई सजिलो बनाइदिएको छ, र टेलिभिजनबाट अथवा एजेन्सीबाट कतिको आइरहेछ, मैले भन्न खोजेको वर्षौँसम्म जान सक्ने अवस्था छ कि छैन अहिलेको अवस्थामा? सिद्धि थ्याङ्क यू त्यसको लागि, क्वेसनको लागि धेरै धेरै धन्यवाद। हजुरले भने जस्तो अब भ्युजको हिसाबले पैसा आउने हो होइन। हाम्रो चाहिँ जति पनि भ्युज छ त्यसको फुल वाच टाइम छ फेरि है, कसैले पनि फरवार्ड गरेर हेर्नु भएको छैन। अब 1 घन्टा आधी घन्टाको बनाउँदा नि पुगेन भन्नुहुन्छ, 35 मिनटको बनाए भर्खर हेर्न थाल्यो, सिद्धि किन छोटो बनाउनु भयो भन्नुहुन्छ। नेपाल टेलिभिजनमा जाँदा चाहिँ 23 मिनटको पठाउनु हेरेको थियो, त्यो चाहिँ छोटै भन्दा ठिकै हुन्थ्यो। नेपाल टेलिभिजनको कार्यक्रम भनेकै 23-24 मिनटको हुन्छ। त्यही टाइम छोटो हो भनेर दर्शकले एकदमै गुनासो पोख्नु भएको कारण अहिले नेपाल टेलिभिजनबाट पनि सिरियल झिके अहिले 32-33 मिनट 35 अब आउने भाग, आजको भाग 35 मिनटको हालेको छु मैले। 35 मिनटको आउँछ। युट्युबमा भ्युज गए अनुसारले पैसा झर्ने हो। मलाई घाटा पनि छैन, नाफा पनि छैन। म नाफाको हिसाबमा काम गर्ने मान्छे पनि होइन होइन। मलाई नाफा चाहिएन, मैले नामको लागि काम गरेको हो। काम गर्दै जाउँ, एक दिन दाम अवश्य पछि लाग्छ भन्ने उद्देश्यले मैले काम गरिरहेको छु। अब हप्तामा 2 दिन आउने भएपछि टिभीमा नहाल्ने होइन, मसँग अहिले फ्ल्याक्स गरी नहालौँ। यो हप्ताभित्र कन्फर्म पनि हुन्छ। एउटा टेलिभिजनले मलाई मागिरहेको छ होइन, राम्रो टेलिभिजन हो, प्राइभेट टेलिभिजन हो, सरकारी होइन। 5 दिन हाल्ने कुरा हुँदा धेरै खुसी भएर मलाई टेलिभिजनले मान्नु भएको छ। हिजो मिटिङ भएको थियो, अब भोलि सोमबार मलाई मिटिङमा बोलाउनु भएको छ। सोमबार मात्र फिक्स हुन्छ। हाल्यो भने टिभीमा पनि 5 दिन हुन्छ। भनेपछि अब यो एउटा प्रश्न यो विषयमा पनि राख्न मन लागिहाल्यो होइन। अब तपाईँ सिनेमा क्षेत्रमा यदि लामो समयदेखि हुनुहुन्छ र विशेष गरी सिनेमाकर्मी चलचित्रकर्मीले पनि धेरै जस्तो तपाईँलाई किन पनि सम्झिनुहुन्छ भने तपाईँ क्राउडको व्यवस्थापन पनि स्वयं तपाईँ आफै पनि गर्नुहुन्छ होइन। अब यसरी रमेश दाईहरूसँग, पवन दाई, त्यसै गरी रविन्द्र सरहरूसँग, अग्रज वरिष्ठ कलाकारहरूसँग काम गर्दै गर्दा चाहिँ यो ठ्याक्कै पहिला त तपाईँ खेल्नु मात्र हुन्थ्यो, व्यवस्थापन मात्र गर्नुहुन्थ्यो। अहिले प्रोड्युसर आफै डिरेक्टर आफै गरिरहँदाखेरि उतापट्टि डिरेक्टरसँगै बस्नु भएको छ। कस्तो फिल हुन्थ्यो तपाईँलाई? उहाँलाई नै डिरेक्सन गर्नु पर्दाखेरि पाउँदाखेरि कस्तो खालको फिल गर्नुहुन्छ? मैले तपाईँलाई अस्ति पनि यो तपाईँकै इन्टरभ्यूमा भनेको थिएँ, मलाई कुनै चाहना थिएन डिरेक्सन गर्ने, मलाई कुनै चाहना थिएन। हाम्रो 2टा भाइहरू अगाडि बसेर हाँसिरहेका छन्, उनीहरूलाई धन्यवाद दिन चाहन्छु। 9 भागसम्म उनीहरूले गरेका हुन्। त्यसपछि रामजी राउत र ज्ञानजी कटेल होइन, 2 जनाले डिरेक्सन गरेका हुन्। उनीहरू विशेष अब ठुलो फिल्म भनौँ, डाँडाको बरपिपल शोभित दाईको काम परम्परा बाहिर भए। त्यसपछि मैले आफूलाई बाध्यतामा काम गर्नु पऱ्यो। मैले अरू कोही लिएर आउँदा म एकदमै छेउमा हुनुहुन्छ रमेश दाई। मैले आजसम्म यो मैले सोचै नबनाएको काममा रमेश दाईले तिमी आफै लेख्छौ हुँदा तिमी आफै डिरेक्सन गर न भनेर मलाई एकदम हृदयदेखि नै भन्नुभयो। म पनि तिमीलाई सघाउँछु भन्नुभयो। यसको श्रेय चाहिँ म रमेश दाईलाई दिन चाहन्छु, यहाँ छेउमै हुनुहुन्छ होइन। मलाई डिरेक्सन गर्न बाध्य थिएँ, बाध्यकर गरेँ। 8 र सहयोग र हौसला मलाई रमेश दाईले दिनुभयो होइन। कतिको जान्नु हुँदो रहेछ रमेश दाईले प्रश्न चाहिँ। अब यहाँकै अगाडि उहाँले डिरेक्सन गर्दाखेरि कहीँ कतै कमी कमजोरी भएको तपाईँले सच्याइदिनुहुन्छ कि अथवा कतिको पर्फेक्ट भएर निस्किनुभयो तपाईँको चेली यति बेला? अब टोटल फिल्म भनेको अथवा टिभी सिरियल भनेको डाइरेक्टरको आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो सोच हुन्छ होइन। अब त्यसमा अब डाइरेक्टरले गरिरहेको ठाउँमा अनि आफूलाई लागेको कुरो भन्न थालियो भने चाहिँ त्यहाँ चाहिँ अलिक कन्फ्लिक्ट हुन्छ। विचारहरू बाजेपछि त्यो राम्रो रिजल्ट ननिस्किन सक्छ। त्यसकारण मैले उनलाई केही भन्ने त कुरै आएन, किनभने टोटल लेखनदेखि लिएर उनले उनकै कथा उनकै सोचाइअनुसार चाहिँ निर्माण भएको मेरो कथा। त्यसर्थ म नितान्त एज एन एक्टरको रूपमा मात्रै मैले आफूलाई त्यसमा प्रस्तुत गरेँ।
यदाकदा कुनै लागेको कुरोहरू यसो सुझाव दिएँ होला त्यो बेग्लै कुरा हो, तर त्यो एकदमै त्यो कन्फ्लिक्टै जन्मिने खालको अथवा चाहिँ उसले गरेको काम मलाई चित्त नबुझेर मैले केही भन्नु परेको त्यस्तो अवस्था चाहिँ आएन र सम्भवतः आउँदैन भने। अब यो बिचमा मेरो कथा यो अब नेपाली टेलिश्रृङ्खलाको यो चाहिँ इतिहासमै जहाँसम्म लाग्छ हप्तामा 2टा आउने भनेको पहिल्यै होला जहाँसम्म लाग्छ अहिलेसम्मको अवस्थामा है। हिन्दी चाहिँ हामीले त्यस्तो धेरै देखेका छौँ, हप्तामा 7 दिन आउने भने दिदीले भनेअनुसार 2 भाग ल्याउने भनिरहँदाखेरि तपाईँ यदि चाहिँ तपाईँले सोचेअनुसार भ्युज दर्शकले हेरिदिनु भएन भने अथवा यदि धेरै अघि गोपी सरले पनि भन्नुभयो धेरै सिरियलहरू बनेका छन्, त्यो खालको समय दर्शकले छुट्याउन नसकेर 2 भाग मध्ये तपाईँले हालेको चाहिँ अलिक कम भ्युज आयो भने अथवा त्यो जुन पहिलाको एक्सपेक्ट गरे अनुसार भएन भने चाहिँ के हुन्छ, यो दोहोरो 2 भाग आइरहन्छ कि अथवा तपाईँले फेरि यसलाई एकमै जानुहुन्छ के हो यो? म त्यो गर्न थालिसकेपछि म रोक्दिनँ। मैले बोलेपछि पुरा भयो। 35 भागबाट अब हप्तामा 2 दिनै आउँछ र 51 भागबाट हप्तामा 5 दिन आउँछ। मेरो विचारमा लाग्छ दर्शकले धेरै मन पराइदिनु भएको छ। अझ कथा बलियो हुँदै जाँदैछ। भर्खर त हाम्रो कास्टिङ भयो 35 भागसम्म, बल्ल कथा सुरु भएको छ। सबैजनाले मन पराइदिनु भन्छ। अब अहिले भ्युज पनि अलि राम्रै हिसाबले गइरहेछ होइन, त्यो हिसाबले पनि गरिरहेछु र मलाई घाटै लागे पनि म छोड्दिनँ, काम गरि नै रहन्छु म। यो दर्शकले अहिले 2 दिन आउने भन्दै धेरै कमेन्टहरू पनि आइरहेछ। आहा अब त 2 दिन आउने भएछ, कति खुसी लाग्यो, सधैँ हाल्न भनेर कमेन्ट गरिरहेको हुनुहुन्छ। अब सधैँ त सम्भव भएन। 7 दिनमा 5 दिन 51 भागबाट आज यत्रो पत्रकारको अगाडि फैलिएको छु आउँछ नि। अब अदर्शजीलाई पनि अलिकति प्रश्न सोधिहाल्यो मैले एकजना होइन। अब चलचित्र क्षेत्रमा पनि हुन त विवाहहरूका धेरै कुराहरू छन् चाहिँ। अब यो टेलिश्रृङ्खला युट्युबमा विशेष गरी बन्छन्, टेलिभिजनमा बन्छन्। यी चिजमा चाहिँ नचलेर यसरी अब गीता दिदीले भने जस्तै सबै चलेर कमाएकै छन् भन्ने चाहिँ कतिले चाहिँ गुमाएका पनि छन् होइन। यो अवस्थामा चाहिँ चलचित्र चलायमान बनाउनको लागि कलाकार सङ्घले चाहिँ कस्तो भूमिका राख्छ, अलिकति सपोर्टिभ हुने खालको श्रृङ्खलाको चाहिँ निर्माण टिमलाई खास कस्तो खालको चाहिँ भूमिका रहन्छ यहाँको? धन्यवाद। हामी चलचित्र क्षेत्र चलायमान बनाउनको लागि अहिले हामी जुन कोभिडको कारणले अत्यन्त ठप्प अवस्थामा छौँ। कुनै पनि पेसागत संस्थाहरूले चाहिँ अहिले अत्यन्त बढी मारमा परेको अवस्थामा हामी सबै अघि विकास बोर्डको अध्यक्षले भन्नुभयो, चलचित्र क्षेत्र चलायमान चाहे त्यो युट्युबको होस्, चाहे टेलिभिजनको फिल्म होस्, चाहे पर्दाको फिल्महरू होस्, हामीले अवरात्र खटिरहेका छौँ र हामीलाई जुन परेको मर्का हामीले जुन 2 वर्षसम्मको एउटा दुःख पीडा हामीले जुन भोग्नु परेको कुराहरूमा चाहिँ हामीले चलचित्रका निर्माता अब चलचित्र सङ्घका साथीहरू होइन, जुन चलचित्र क्षेत्र चलचित्र बनेर बसेका प्रदर्शन गर्न पाएकाहरूलाई नेपाल सरकारबाट केही राहत प्याकेजहरूको लागि अहिले पनि हामी लागिरहेका छौँ। र यो जस्तै अब तपाईँलाई भनेको छ इन्सुरेन्सको कुरा चाहिँ हामीले जुन सेलुलाइट ठुलो पर्दाको चलचित्रकामा पनि हामीले बिस्तारै सुरुवात गर्दैछौँ। यो इन्सुरेन्सको लागि भएको छैन भने यो युट्युबको टेलिभिजनको त अहिले हामीले त्यो सोच छैन। हामी अहिले थप्प रहेको चलचित्र क्षेत्र नै थप्प रहेको अवस्थामा कसरी हुन्छ, चलचित्र भन्ने शब्दलाई चलायमान बनाउनुको लागि अवरात्र खटेका मात्रै छौँ भने। ओके भने गीतलाई पनि धेरै धेरै धन्यवाद। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। गीताजीलाई एउटा प्रश्न पनि सोध्न चाह्यो भने पवन दाईको स्वास्थ्य अवस्था यस्तो हुँदाहुँदै पनि तपाईँले यति बल गरिदिनु भएको छ कि पवन दाई, पवन मैनाली त्यस्तो विशेष मान्छेलाई चाहिँ मेरो कथामा इन्ट्री गर्नु भएको छ, विशेष कसैले नदेखेको पात्र होइन उहाँ यति लामो समयदेखि। तपाईँलाई खास के सम्झेर चाहिँ उहाँको इन्ट्री अलिकति तपाईँको केही व्यक्तिगत विचार सुन्नु अथवा चाहिँ यसमा केही भित्री केही छ उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर हो कि अथवा के हो? यो श्रेय पनि हाम्रो रविन्द्र दाईलाई जान्छ। मलाई रविन्द्र दाईले पवन मैनालीको घरमा यति सामान पुर्याइदेऊ त भनेर दिनुभएको थियो लकडाउनको बेलामा। म सामान लिएर जाँदाखेरि आमासँग भेट भयो, आमाले धेरै गुनासो पोख्नु भयो। मैले ठ्याक्क मेरो कथा सिरियल लेखिरहेको थिएँ अनि यसो सोचेँ दाई खेल्नुहुन्छ त भन्दा म खेल्छु, म जस्तै भयो नि एक्टिङ गर्छु भन्नुभयो। मेरो दिमागमा सेट भइहाल्यो। मैले अनि रमेश दाईको भाइ बनाएर एउटा पाटो छुट्टै बनाएँ। तर मलाई गाह्रो त हुन्छ, दाईलाई कसरी लैजान्छु भन्ने मैलाई थाहा छ होइन, कसरी सुटिङ गराउँछु भन्ने नि मैलाई थाहा छ। एकदमै गाह्रो त हुन्छ, तर दाईको अभिनय देख्दा हामी आफैलाई रुन मन लाग्छ। त्यति अभिनय गर्नुहुन्छ, रियलमै गरिदिनुहुन्छ दाई। दाईलाई रुनु पऱ्यो भने आँसु हाल्नु पर्दैन, आफै रुनुहुन्छ है। अब एकताका उहाँ एकदमै भिलेनको रूपमा चर्चामा आइसक्नु भएको थियो। पिञ्जडा फिल्मको निर्माता हुनुहुन्छ उहाँ। निखिल उप्रेतीलाई फर्स्ट टाइम फिल्म खेलाएर हिरो पनि बनाउनु भएको थियो होइन। अब यस्तो प्रोड्युसर 81 आएर यस्तो अवस्थामा थन्केर बस्नु भएको रहेछ। मलाई रुन मन लाग्यो आमाको कुरा सुनेर।
अनि मलाई एकदम बेलुकादेखि नै मैले सोच्न थालेँ कस्तो कथा बनाउँ त भनेर मैले यति लेखिसकेका थिएँ। अनि ज्ञानजी रामजी पनि हामी बस्यौँ, ल पवन दाईको पनि लेख्नुपर्ने भयो यस्तो अवस्थाबाट के गरेर लेख्ने भन्दा पहिला लेखेको क्यारेक्टर पुरै रद्द गरेर अनि हामीले रमेश दाईको भाइ बनाएर पवन दाईलाई लिएर आयौँ। अब सुटिङ गर्न चाहिँ गाह्रै हुन्छ, गाह्रो भयो नि उहाँको अभिनयलाई दर्शकले मन पराइदिनु हुन्छ, त्यही नै धेरै धेरै धन्यवाद। र अब हामीले अन्त्यमा चाहिँ हामीले सोध्नु भुलाएका र तपाईँलाई भन्न मन लागेका मेरो कथा विशेष केही कुराहरू छ भने तपाईँले के कुरा राख्न सक्नुहुन्छ? अब त्यही नै हो। सम्पूर्ण मेरो भगवान रूपी दर्शकहरूलाई फेरि पनि 2 हात जोडेर नमस्कार गर्न चाहन्छु। अब मेरो कथा चाहिँ मैले नेपालकै इतिहासको रेकर्ड राख्ने सोचमा काम गरिरहेको छु। तपाईँहरूको साथ र सहयोगको अपेक्षा राख्दछु, त्यही नै हो। मैले अब त केही भन्दिनँ। अब 15 भाग हप्तामा 2 दिन र त्यसपछिका दिनहरूमा हप्तामा 5 दिन दर्शकको हातमा सुम्पिनेछु। तपाईँहरूको रिजल्टको अपेक्षा गर्दछु।